हामी थपथली स्थित सुकुम्बासी बस्ती भित्र छौं र यहाँ चाहिँ दुई जना नेताहरू हुनुहुन्छ यहाँ मेरो डीजीजी त्यस गोपाल गुरुङ समर्थक अथवा पक्षीय दुई जना नेताहरू हुन्छ उहाँहरू किन आउनुभयो खास केको लागि उहाँहरू योसँग के कनेक्सन छ के सम्बन्ध छ भनेर थोरै हामी जिज्ञासा गर्दैछौँ दुवैजनालाई स्वागत छ अच्छा अच्छा जीवन मङ्गोल जीवन सर किन आउनुभयो के को लागि खास अलिकति प्रश्न पार्दिनुहोस् यो चाहिँ केही दिनदेखि सामाजिक सञ्जालमा अत्याधिक रूपमा यो चर्चाको विषय बनिरहेको र यहाँ चाहिँ विशेष गरेर यो सुकुम्बासी बस्तीमा चाहिँ यहाँको नगरले चाहिँ अथवा यहाँको मेयरले मेयरको टिमले यसलाई चाहिँ भत्काउने कोसिस गरिरहेको भन्ने कुरा र यहाँ चाहिँ झडप समेत परेको भन्ने मिडियामा समाचार सुनिसकेपछि यसमा चाहिँ के रहेछ भनेर यहाँ हामी खासमा अवलोकनको लागि आएका हौँ र यहाँको यथार्थता के रहेछ होइन बुझौँ भनेर चाहिँ खासमा हजुर तपाईँहरू भत्काउनु पर्छ भन्ने पक्ष हो कि अथवा भत्काउनु हुँदैन अथवा भत्काउनै परे पनि अलिकति तरिका मिलाएर अथवा उहाँलाई स्थानान्तरण गरेर क्षतिपूर्ति दिएर भन्ने पक्ष खास के पक्ष कस्तो हो तपाईँहरूको पहिलो कुरो नेपालको समस्या नै के हो भने समग्रमा हेर्ने हो भने यहाँ धेरैजसो राज्यबाट सिर्जना भएको यो समस्या हो होइन सुकुम्बासी त लगभग यहाँ चाहिँ 60% मानिसहरू सुकुम्बासी हुन्थे बुझ्नुभयो नि नेपालको सबै नेपालमा धेरैजसो होइन जो चाहिँ हिजो 2021 साल पछिको परिदृश्य भनेको त्यतिखेरको ल्यान्डलर्डहरूको चाहिँ सबै भूमि खोसेर चाहिँ फेरि चाहिँ जुन त्यो आगन्तुक मान्छेहरूलाई चाहिँ अथवा त्यस्ता मान्छेहरूलाई चाहिँ के गरेर भूमि बाँडफाँड गर्यो र उनीहरू चाहिँ मालिक भए र जो वास्तविक यहाँका चाहिँ सुकुम के अरे हुकुमवासीहरू थिए हुकुमवासीहरू चाहिँ वास्तवमा आजको दिनमा सुकुमवासी भएका छन् त्यति लामो विश्लेषणमा नजाउँछ त्यति गहिरामा नजाउँ आजको मेन विषयवस्तुतिर मात्रै आउनु ठ्याक्कै होइन त्यो मेन विषयमै आउँदैछु र आज जुन यो राज्यबाट सिर्जित भएको होइन यो एउटा अहिलेको परिस्थिति भनेको चाहिँ यो राज्यबाट सिर्जित भएको होइन अहिले यहाँकै मेयरले हिजो अस्ति मात्र एउटा ट्विट गर्नुभयो बालिन शाहले होइन उहाँले के भन्नुभएको छ भने यो प्रदेशको आवश्यकता छैन वास्तवमा भन्ने हो भने हामीले चाहिँ 77 जिल्ला खारेज गरिदिउँ होइन त्यसपछि प्रान्तलाई बलियो बनाऊँ होइन र प्रान्तलाई चाहिँ बलियो भइसकेपछि त्यहाँ चाहिँ रोजगारको सिर्जना गरिसकेपछि प्रान्त व्यवस्थित भइसकेपछि प्रान्त आफै धनी भइसकेपछि होइन यहाँ यो 3 प्रान्तमा बागमतीमा त्यसमा पनि स्पेसल काठमाडौँमा आएर थुप्रिराख्नुपर्ने आवश्यकतै छैन नि तर के हो भन्दाखेरि आज त्यही परिस्थितिले हिजोको केन्द्रीकृत संरचनाले गर्दाखेरि यो सिर्जना गर्यो आज रोजगारको लागि मान्छे आए होइन त्यस्तै चाहिँ विभिन्न परिस्थितिले गर्दाखेरि यहाँ भनौँ न यो काठमाडौँ खाल्डोमा आएर बसे आज अब यहाँ बसिसकेपछि उनीहरूलाई चाहिँ राज्यले जुन प्रकारले चाहिँ फेरि जुन दृष्टिकोणले चाहिँ हेरिरहेको छ त्यो न्यायचित छैन होइन किन भन्नुहुन्छ भने पहिलो नम्बरमा यो ल ठिक छ सुकुम्बासी हो कि होइन त्यसको राज्यले छानबिन गर्ने राज्य हो नि त राज्यले छानबिन गरेर चाहिँ सत्य तथ्य के हो त होइन त्यहाँ चाहिँ छानबिन गरिसकेपछि ऊ रियल सुकुम्बासी हो कि होइन होइन र उसले रियल सुकुम्बासी हो भने त उसलाई चाहिँ कम्तीमा चाहिँ बासको व्यवस्था त गरिदिनु पऱ्यो नि त अनि चाहिँ आएर जबरजस्ती उसको घरै भत्काइदिने उसको टहरै भत्काइदिने होइन अनि उसको बासै उडाइदिएपछि चाहिँ उसको त मानव अधिकार उसको कम्तीमा पनि संविधानभित्रको उसको अधिकार पनि उसको हक अधिकार पनि सुनिश्चित नभइसकेपछि त अब जाने कहाँ होइन त्यही भएकोले गर्दाखेरि जुन आज यो परिस्थिति सिर्जना भएको छ यो राज्य जवाबदेही हुनुपर्छ र कसैले पनि कसैको अहिलेको समयमा हेर्नुहोस् यो विश्वव्यापी मानव अधिकारको कुराहरू छन् होइन कम्तीमा चाहिँ मानिसको घाँसबास कपासको कुरा छन् कम्तीमा राज्यले त्यो व्यवस्था त गर्नु पऱ्यो नि त हो यति गरिदियो भने यो समस्याको कुनै कोलाहल मचाउनु पर्ने आवश्यकता होइन कसैलाई पनि खुकुरी बोकेर चाहिँ उत्रिनु पर्ने कोही पनि ढुङ्गो बोकेर चाहिँ उत्रिनु पर्ने टायर बाल्नु पर्ने अवस्था होइन के तर यो राज्यले सहजै तरिकाले निराकरण गर्न सक्नु पर्दछ यसको चाहिँ राज्य जवाबदेही हुनुपर्छ होइन र यहाँ चाहिँ जुन मेयर बालेन शाहको जुन एउटा चाहिँ प्रकारको उनको यो अभियान छ यो अभियान ठिक छ भत्काउनु ठुलो कुरो भएन नि तर व्यवस्थापन गर्नु ठुलो कुरो हो भन्ने हाम्रो भनाइ हो हजुर तपाईँ के भन्नुहुन्छ हाम्रो साङ्गठनिक विचारहरूले के भन्दाखेरि विगत लामो समयदेखि नेपालको असली जो अझ उहाँले भन्नुभयो
अब हामीले उठाउँदैको विषयवस्तु के हो भने हरेक हाम्रो कार्यक्रम सभा सम्मेलन हामी के भनिरहेका छौँ नेपालको असली सुकुम्बासी को हुन्छ होइन र त्यसको छानबिन गर्नु पऱ्यो त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो र अर्को नम्बरमा चाहिँ जस्तै तपाईँको नेपालको सुकुम्बासी किन हुन्छ भन्ने विषयमा चाहिँ राज्यले ध्यान दिनु पऱ्यो जस्तै आज काठमाडौँ महानगरपालिकाको यो थापाथलीको मात्रै समस्या होइन क्या आज सिङ्गो नेपालमा तपाईँको चाहिँ सुकुम्बासी डेटा अनुसार पनि हेर्ने हो भने 20 लाखको हारिमा चाहिँ लगभग सुकुम्बासी छ भन्ने होइन त्योभन्दा अझै हेर्दै त्योभन्दा अन्य तपाईँको चाहिँ हेर्दै गयो त्योभन्दा परि पनि छ किन त्यो हुन्छ भन्दाखेरि हिजो इतिहासकालदेखि राज्यको स्रोत साधन समान तरिकाले विभाजन नगरे पछाडिको समस्या हो त्यो भएको कारणले गर्दाखेरि सिङ्गो राज्यका समस्या हो यसमा राज्यले एकदमै ध्यान केन्द्रित भएर यसमा काम गर्नुपर्छ र हामी सङ्गठनिक हिसाबले नै हामीले बारबार भनिरहेका छौँ सुकुम्बासी असली सुकुम्बासीलाई चाहिँ यति हटाउने हो भने पनि कम्तीमा त्यसो गाँस बाँस कपासको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो होइन अब त्यसको चाहिँ शिक्षाको कुराहरू छन् स्वास्थ्य कुराहरू छन् विविध छन् नि त त्यो भएको कारणले गर्दाखेरि हाम्रो सङ्गठनिक तपाईँको चाहिँ एउटा चाहिँ यो आन्दोलनमा फुल्ली समर्थन छ तर समर्थन छ भन्दै गर्दाखेरि फेरि कति तपाईँको चाहिँ हुकुमवासीहरू पनि त्यहाँ सुकुम्बासी आएर त्यहाँ बसिया छन् तिनको पक्ष हामी छैन त्यो छानबिन गर्नु पऱ्यो राज्यले होइन जस्तै अब अधिकांश सुकुम्बासी ठाउँमा हामी त्यहाँ गएर हेऱ्यौँ भने तपाईँको चाहिँ अधिकांश सुकुम्बासीभित्र पनि केही मान्छे घुसेर क्या त्यहाँ अब एउटा सम्पत्तिको लोप होइन घुसपेटमा जग्गा जमिनको लोपले चाहिँ त्यहाँनिर गएर तपाईँको चाहिँ त्यहाँ आफू गाह्रो बस्ने चलन छ क्या त्यो राम्रो होइन क्या त्यो भएको कारणले गर्दाखेरि राज्यले त्यसमा चाहिँ छानबिन गरेर असली सुकुम्बासीको चाहिँ व्यवस्थापन गर्नुपर्छ र राज्यले जस्तो हिजो तपाईँको चाहिँ हेर्नु न नेपालको चाहिँ कैयौँचोटि जनआन्दोलनहरूमा चाहिँ सुकुम्बासीलाई हामी हुकुम्बासी मालिक बनाउँछौँ भने चाहिँ पटक पटक आन्दोलनहरू गरेका थिए भोट मागे आन्दोलन भोट मागे आन्दोलन गरे तर राज्य सत्तामा पुगिसके पछाडि कम्तीमा आफूले भने त्यो गराउन सके तापनि होइन केही हदसम्म त गरिदिनु पऱ्यो नि त आज जस्तो कन्डिसन आज तपाईँको चाहिँ र अर्को कुरो तपाईँको सुकुम्बासी किन हुन्छ भन्दाखेरि राज्यको स्रोत सही तरिकाले विभाजन नभएको कारणले गर्दाखेरि हो र अर्को नम्बरमा चाहिँ हाम्रो सङ्गठनिक गम्भीर तपाईँको चाहिँ प्रश्न कहाँनिर हो भने अघि उहाँले भने जस्तै 2021 सालदेखि भूमि सुधार ऐन बनाउँदै होइन यहाँको हुकुमवासीहरूलाई सुकुम्बासी बनाएको छ अब हामीले के बनाएको छौँ भन्दाखेरि नेपालको भूमि सुधार ऐन फेरि पूर्ण तपाईँको चाहिँ त्यसलाई चाहिँ सुधार जस्तै हेर्नु न आज अधिकांश जस्तै तपाईँको 2021 को मूल भूमि ऐनले के गरिदियो भन्दाखेरि यहाँको टाटो बाटोले चाहिँ धनी बुर्जा पाए त्योभन्दा अगाडि सबैजना बस्ने यसरी हो नि होइन जङ्गल फार्ने अब तपाईँको चाहिँ होइन अब कहाँ मन लाग्यो त्यहाँ गएर बस्ने परिस्थिति कन्डिसन थियो नि अब त्यो त्यहाँदेखि यता तपाईँको चाहिँ अलिक टाटो बाटो अलिक पुर्जीपति यहाँदेखि के गरिदियो भन्दाखेरि पुरै फाँट फाँट चाहिँ तपाईँको चाहिँ आफ्नो नाम चाहिँ दर्ता गरेर ल्याएको छ हो आज तपाईँको तराईमा हामी कैयौँ ठाउँमा गएका छौँ त्यहीँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ राज्यसँग अलिकति तपाईँको चाहिँ होइन पाउच पुग्ने व्यक्तिहरूको तपाईँको जग्गा चाहिँ नम्बरी छ उतापट्टि तपाईँको चाहिँ त्यहीँ तपाईँको चाहिँ अलिकति तपाईँको उसको पाउच नपुग्ने कैयौँ तपाईँको नागरिकहरूको जग्गा चाहिँ आज ओइलिने छ ऊ चाहिँ सुकुम्बासी भएर बसिहाल्छ हेर्नुहोस् त त्यो भए यो सम्पूर्ण तपाईँको समस्याको जड भनेको चाहिँ राज्य नै हो आज त्यसको कारण भनेको राज्य हो परिणामहरू आज हेर्नु कि बागमती जस्तो काठमाडौँको होइन बागमतीहरू के हुन्छ यो थापाथली जस्तो ठाउँमा निस्किरहेको छ यो परिणाम मात्रै निस्केको तर यसको सम्पूर्ण कारण भनेको राज्य नै हो त्यो भएको कारणले गर्दाखेरि राज्य यति निर्दयी हुनुहुन्न होइन नागरिक यति कि त मेरो नागरिक होइन भनिदिनु पऱ्यो तर नागरिक भइसके पछाडि उसलाई शिक्षा स्वास्थ्य आज हेर्नुहोस् न मानव अधिकारले पनि के हुन्छ उसको मौलिक अधिकार मानव अधिकार चाहिँ नेपालको संविधानले पनि सुनिश्चित गरेको छ कि नि त बाँच्नु पाउने अनि अधिकार उसले चाहिँ व्यवस्थित गर्नु पऱ्यो कि त मेरो नागरिक होइन भन्नु पऱ्यो त्यो भएको कारणले गर्दाखेरि अब यी आन्दोलनहरूमा हामी बढी एग्रेसिभ हुनुभन्दा पनि वास्तविक सुकुम्बासी को छन् त होइन भूमिहीन को छन् त त्यो भूमिहीन नागरिकले भूमि पाउनुपर्छ र उसको चाहिँ बाँस घाँस कपासको व्यवस्थापन हुनुपर्छ र अरू कुरो चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हामी पनि तपाईँको चाहिँ बढी एग्रेसिभ भएर समस्याको समाधान हुन्न र तपाईँको चाहिँ हाम्रो सङ्गठनको हिसाबले पनि देशभरिका सम्पूर्ण नागरिकहरूको चाहिँ सुकुम्बासीहरूको चाहिँ घाँस बाँस कपासको चाहिँ व्यवस्था हुनुपर्छ भन्दै हामीले माग पनि गर्छौँ र तपाईँको चाहिँ हामीले 55 बुधे माघमा हामीले त्यो पनि भनेका छौँ कि नेपालको घाँस बाँस कपासको चाहिँ पूर्ण राज्यले व्यवस्थापन गर्नुपर्छ भने हामीले प्रधानमन्त्री शेरबहादुर देउवाल हामीले ज्ञापन पत्र बुझिसकेका छौँ र साथै तपाईँको चाहिँ अहिले जब तपाईँको जस्तै उहाँले थोरै उहाँको कुरा म फेरि थोरै म तपाईँलाई भन्न चाहन्छु जस्तै भरेन शाहले जुन तपाईँको कुकारै गरेर यो कुकारै हो क्या होइन तपाईँको यो समस्या त यहाँ मात्रै होइन देशैभरि समस्या छ यो त राज्यको समस्या हो एउटै एरियाको मात्रै समस्या होइन त्यो भएको कारणले गर्दाखेरि राज्यले कम्तीमा अहिले जुन तपाईँको देश संहितामा गएको छ नि यो संहिताले अलिकति राज्यको स्रोत संहिताको अर्थै भनेको राज्यको स्रोत साधनहरू समुचित तरिकाले सम्मान तरिकाले विभाजित
होस् भनेर यो संहिताको चाहिँ एकदमै आवश्यकता भएको अवस्था छ अहिलेको परिस्थितिमा. तर अहिले जो तपाईँको यहाँकै नगर प्रमुख हुनुहुन्छ उहाँ तपाईँको संहिताको विरुद्धमा चाहिँ उहाँ बेला बेलामा ट्विट गरेको हामी देख्छौँ होइन. त्यो भएको कारणले गर्दाखेरि हामी अझै के बुझ्नुपर्छ भन्दाखेरि राज्यको स्रोत साधन समुचित तरिकाले प्रयोग गर्नुपर्छ, राज्यको व्यवस्थापन गर्नु पऱ्यो र तपाईँको चाहिँ हामी सम्पूर्ण सिङ्गो नेपालीहरूको चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरूको चाहिँ आन्दोलनमा हाम्रो सधैँभरि साथ सपोर्ट रहन्छ, हामी आन्दोलित छौँ. ओके जीवन सर, तपाईँहरूको के बद्धता हो आन्दोलन? अब एउटा चाहिँ अन्यायको विरुद्धमा त हामी जहिले आवाज उठाइरहेको आवाज उठाउनै उठाउँदै नै आइरहेका छौँ होइन. र अहिले पनि यहाँ जुन प्रकारले यो सिङ्गम शैलीले चाहिँ आइरहेको छ यो उचित छैन. किन भन्दाखेरि यसको भर्सना गर्नुपर्छ, किनभने कसैको पनि बाँच्ने अधिकार छ, कसैले पनि चाहिँ बाँच्न पाउने उसको मौलिक अधिकार हो र उसले चाहिँ अहिले भनेको संविधानमै पनि स्पष्ट किटान गरिएको छ कि संविधानमा आफ्नो फरक मत हाम्रो रहला तर पनि त्यो संविधान त हो नि त. त संविधान नै भइसकेपछि कम्तीमा संविधानले प्रदत्त गरेका चाहिँ अधिकारहरू त पाउनु पऱ्यो नि. एउटा नेपाली नागरिक उसको भोट चल्ने उसले आन्दोलन जुलुस गरिदिएर चाहिँ ऊ पार्टीहरू फक्रिने तर लास्टमा चाहिँ नमस्कार गर्दै जाँदाखेरि पनि न्याय नपाउने भन्ने कुरा हुन्छ र. त संविधानले कम्तीमा के भने उसको घाँस बाँस कपासको व्यवस्था गर्नु पऱ्यो. अझै अहिलेको समयमा त स्वास्थ्य शिक्षाको पनि कुरा जोडिएको छ होइन. भनिसकेपछि त्यो राज्यको दायित्व हो कि होइन. त्यसो भएकोले गर्दाखेरि कसैले पनि चाहिँ रातारात आएर डोजर ल्याएर अथवा चाहिँ उसको ठुलो चाहिँ तैनात गरेर चाहिँ सेना तैनात गरेर उसको चाहिँ प्रहरी तैनात गरेर चाहिँ राज्यले जबरजस्ती गर्ने हो भने भोलि त्योभन्दा विकराल परिस्थिति सिर्जना हुन्छ. यसर्थ हामी के हो भने जो अहिले चाहिँ अन्यायमा वास्तविक पीडितहरू हुनुहुन्छ उहाँहरूको हामी सपोर्टमा छौँ, हामी समर्थनमा छौँ होइन. होला कतिपय मैले पनि देखेको छु होइन, चार तला पाँच तलाको बिल्डिङ ठोक्ने मान्छेहरू पनि सुकुम्बासी बस्तीमा आएर बसेका छन्, त्यो कुरामा हाम्रो सहमत छैन होइन. तर जो वास्तविक उत्पीडनमा छ बिचरा उसको एक चपडी चाहिँ माटो पनि छैन, उसको कुनै गरी खाने माटो पनि छैन भने उसको गरी खाने उसको झुप्पडी पनि छैन भने ऊ वास्तविक सुकुम्बासी हो. उस यस्ता सुकुम्बासीहरूलाई चाहिँ राज्यले त्यो व्यवस्थापन गर्न जरुरी छ. के हो त भन्दाखेरि कम्तीमा उनीहरूलाई जबरजस्ती गरेर उनीहरूलाई पेलेर लगेर पेलेरै म यो चाहिँ ह्याकुलामी चाहिँ गर्छु भन्दाखेरि त्यो उनीहरू त्यसरी जाने राज्य लाग्छ भने त्यो त्यसले चाहिँ के गर्छ त भन्दाखेरि समस्या निम्त्याउँछ नै होइन. त्यसो भएकोले त्यो समस्याको समाधानको लागि एउटा सरल उपाय के हो भने अहिलेको अवस्थामा होइन यहाँको चाहिँ जुन वास्तविक सुकुम्बासीहरू को को छन् त त्यो कुरा राज्यले पहिचान गर्न सक्छ, उसँग किनभने स्रोत छ. अब हामीले पहिचान गरिदिनुपर्छ भन्ने हो भने त कि अब त्यो राज्यले भन्नु पऱ्यो होइन. तर राज्यको काम हो नि त उसले पहिचान गर्ने, उसले छानबिन गर्ने, उसँग स्रोत छ, उसँग सम्पूर्ण कुरा भइसकेपछि उसले यो गर्नको लागि चाहिँ धेरैमा भनेको एक महिनामा चाहिँ आइहाल्छ नि त प्रतिवेदन आउँदैन को वास्तविक रहेछ त्यसको सबै डेटा पत्ता लगाएर चाहिँ गर्न सकिहाल्छ. त्यति गरेर ती वास्तविक सुकुम्बासीहरूलाई चाहिँ कुनै एउटा बस्ती बनाएर हुन्छ कि होइन, कुनै एउटा चाहिँ ठाउँको व्यवस्थापन गरेर हुन्छ कि कसरी हुन्छ, उनीहरूलाई कम्तीमा उनीहरूको घाँसबास कपासको व्यवस्था गरिदिनु पऱ्यो. यो जाडो मौसम छ, जाडो मौसममा चाहिँ यसो बस्ती नै उठाइदिने अनि उनीहरूको चाहिँ घाँसबास नै टुटाइदिने हो भने त्यो चाहिँ न्यायचित हुँदैन र हाम्रो चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाम्रो जहिले पनि एकबद्धता रहन्छ. थ्याङ्क यू, धन्यवाद यहाँलाई, धन्यवाद यहाँ सम्पूर्णलाई धन्यवाद.